दर्शकबिन नमस्कार। एबिएन टिभीको नियमित कार्यक्रम सफलताको कथा अन्तर्गतको अन्तर्क्रिया चौतारी 1 मा यहाँहरूलाई स्वागत छ। म विष्णु कुमारी तामाङ, मेरो साथमा कार्यक्रमलाई साथ दिनका लागि हुनुहुन्छ उमेश राम खत्रीज्यू। नमस्कार। हामीले विगत केही महिना अघिदेखि कार्यक्रम सफलताको कथा चलाइरहेका छौँ। शिक्षा, कृषि, व्यापार व्यवसाय, महिला विकास, महिला उद्यम र साङ्गीतिक क्षेत्रसँग सम्बन्धित विभिन्न 10 जना व्यक्तित्वहरूसँग हामीले उहाँहरूको सङ्घर्षको सम्बन्धमा कुराकानी गरेका थियौँ। आज ती क्षेत्रहरूलाई गुणस्तरीय रूपमा अगाडि बढाएर दक्षिणकाली नगरपालिकालाई नमुना बनाउनको लागि कसरी टेवा पुर्याउन सकिन्छ भन्ने विषयमा हामी स्थानीय निकायका जिम्मेवार व्यक्तित्वहरूसँग प्रत्यक्ष छलफल गर्दैछौँ। कार्यक्रममा 10 जना व्यक्तित्वहरूले आफ्नो क्षेत्रसँग सम्बन्धित विचारधारा सहितको जिज्ञासाहरू राख्नुहुनेछ भने जिज्ञासाको सम्बोधन तथा प्रतिक्रिया गर्नका लागि आज हामी माझ हुनुहुन्छ दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती डङ्गोल तामाङज्यू, योजना तथा प्रशासकीय अधिकृत दीपक कुमार केसीज्यू, साथै सम्बन्धित विषयमा जिज्ञासा राख्नका लागि हामीसँग हुनुहुन्छ शैक्षिक क्षेत्रबाट सेतीदेवी मावि सोखेलका प्रधान अध्यापक रामकुमार बस्नेतज्यू, कृषिबाट अर्ग्यानिक कृषि फार्मका प्रोप्राइटर रामकृष्ण बस्नेतज्यू, अनौपचारिक शिक्षातर्फ सामुदायिक सिकाइ केन्द्र शिखरापुर सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष श्यामबहादुर केसीज्यू, साङ्गीतिक क्षेत्रबाट इभा म्युजिक अनलाइन सिङ्गिङ कम्पिटिसनका विजेता सुरभ तामाङज्यू, सङ्घर्षशील व्यवसायीतर्फ फर्पिङ पार्टी प्यालेसका सञ्चालक सागर श्रेष्ठज्यू, युवा व्यवसायी टल्को लप्सी प्रशोधन प्रणालीका व्यवस्थापक जीवन थापाज्यू, मेहनती महिला व्यक्तित्व तथा सामाजिक अभियन्ता रुक्मणी प्रतिष्ठानका कार्यक्रम व्यवस्थापक ललिता लामिछानेज्यू, साथै हामीले विभिन्न क्षेत्रका बुद्धिजीवी तथा समाजसेवीहरूलाई सहभागीका रूपमा निम्ताएका छौँ। उहाँहरूको पनि जिज्ञासा र प्रतिक्रियाहरू हामीले कार्यक्रममा समेट्नेछौँ। साथै कार्यक्रमलाई बुदागत रूपमा टिपोट गर्नका लागि हामी माझ हुनुहुन्छ यस एभिनाइजेसन मिडियाका अध्यक्ष तथा यस कार्यक्रमका निर्देशक भुवन तामाङज्यू। हस्, अब हामी औपचारिक किसिमका छलफल भएको कारणले गर्दा यहाँ छु। आज हाम्रो 10 वटा सफलताका कथाका श्रृङ्खलाका सहभागीहरूलाई हामीले बोलायौँ। यहाँहरू हुनुहुन्छ उपस्थित रूपमा। यहाँहरूले आफ्ना आफ्ना क्षेत्रका विगतका अनुभव, वर्तमानका चुनौती र भविष्यका सम्भावनालाई अँगालेर आजका प्रति आफ्नो जिज्ञासाहरू यहाँ राखिदिनु हुनेछ र दक्षिणकाली नगरपालिकाका उपमेयर साहब यहाँ हुनुहुन्छ। अनि त्यस्तै हाम्रो कार्यक्रम अधिकृत सर पनि हुनुहुन्छ र उहाँहरूले सरहरूको जिज्ञासालाई समाधान गरिदिने प्रयास गर्नुहुनेछ। र सरहरूले क्वेसन राखिदिँदाखेरि आफ्ना जिज्ञासा प्रतिक्रिया राख्दाखेरि मैले फलानु सरसँग राख्छु भनेर पनि औपचारिक किसिमले राखिदिनु भयो भने उहाँहरूलाई उत्तर दिन सजिलो पनि हुन्छ भन्ने हामीले आशा गरेका छौँ। रामकुमार सर, यहाँ चाहिँ एउटा दक्षिणकाली नगरपालिकाको एउटा मोडल स्कुल मात्रै नभइकन समग्र काठमाडौँ जिल्लाबाट पटक पटक पुरस्कृत भएको, राज्यबाट पुरस्कृत भएको स्कुलको एउटा प्रिन्सिपलको हैसियतमा हुनुहुन्छ सर। सरले स्थापना कालदेखि हालसम्म सेतीदेवी माविलाई उत्कृष्ट नमुनाको स्कुल बनाउनको लागि कति सङ्घर्ष गर्दै आउनुभएको छ, कस्ता कस्ता चरण पार गर्नुभयो, स्थानीय तहहरूबाट कस्ता किसिमका सहयोग भयो भने, कस्तो किसिमको पोलिसीहरू तयार बन्ने भने, कस्ता किसिमका कार्यक्रमहरू तयार हुन सक्यो भने सरको मात्रै स्कुल नभइकन सम्पूर्ण दक्षिणकाली नगरपालिकालाई समुन्नत नगर बनाउन शिक्षाको तर्फबाट के गर्न सकिएला आफ्ना जिज्ञासा छन् भनेदेखि यहाँ राखिदिन सक्नुहुनेछ, आफ्नो अनुभवलाई सेयर गरिदिन सक्नुहुन्छ र सरलाई मैले सीमित समयको लागि अनुरोध गरेँ सर। हस्, धन्यवाद विश्राम सर। यहाँहरू सबैजनालाई म सेतीदेवी माध्यमिक विद्यालय सोखेलको प्रधान अध्यापकको तर्फबाट र त्यो विद्यालयको सम्पूर्ण विद्यार्थी शिक्षकहरूको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। अब यदि कसैलाई काहीँ धक्का लाग्दैन भने दक्षिणकाली नगरपालिकाले शिक्षा क्षेत्रमा हेर्नुभएको जस्तो चाहिँ लाग्दैन। शिक्षा क्षेत्रमा विशेषतया हेर्नुपर्छ जस्तो लाग्छ। किनकि भन्दा हामी अहिले पनि आज यो खुलस्त रूपमा भन्न पाउँदा मङ्सिरको 3 गतेदेखि विद्यालय चलाउनुहोस् भन्नुभयो, हामीले विद्यालय चलायौँ।
विद्यालय चलाउँदा आजको दिनसम्म, आजको 10 साढे 10 बजेसम्म म स्कुलबाट निक्लिँदाखेरि एउटा सेनिटाइजरको थोपा, एउटा मास्कको टुक्रा र के त्यो समेत पाएका छैनौँ। त्यसैले दुःख लाग्छ। मलाई लाग्छ सेतीदेवी माध्यमिक विद्यालय त आफ्नो हैसियतले, उहाँहरूको सहयोगले हामीले त्यो सबै तयारी गरेर पढाएको छौँ। सर, मैले सरलाई बिचैमा रोक्न चाहेँ कि यो दक्षिणकाली नगरपालिकासँग बसेर शिक्षा शाखा मार्फत चाहिँ यो सेनिटाइजरहरू, ह्यान्डवासका आइटमहरूका कुराहरू के उपलब्ध गराउने, मास्कहरू उपलब्ध गराउने कुरा त निर्णय भएको थियो सर। त्यो सरहरूको फलोअप पनि नपुगेर हो कि? हजुर, स्कुल सञ्चालन गर्नु भन्ने जुन 1 दिन 2 दिन अगाडि हामीलाई भन्नुभएको थियो, त्यो बेलामा हामीले त्यो ज्वरो नाप्ने थर्मोमिटर, थर्मोगन के भन्छ, हजुर सर, त्यो सेनिटाइजर र मास्क हामी उपलब्ध गराउँछौँ भन्नुभएको थियो। हामीले त्यसको आशा गऱ्यौँ। अब आशा गर्दा गर्दा पुरा भएन। आशा गर्छौँ चाँडैभन्दा चाँडै त्यस्ता ठाउँहरूमा पुगोस्, त्यो विभिन्न विद्यालयमा पुगोस् भन्ने इच्छा राख्छु, चाहना राख्छु, भनाइ राख्छु। अब रह्यो विद्यालय कस्तो भयो हुन्थ्यो जस्तो लाग्छ भने, दक्षिणकाली नगरपालिकामा सामुदायिक संस्थागत विद्यालयहरू छन्। अभिभावकले आफ्नो इच्छा अनुसार पढाउन पाउनुपर्छ, चाहे त्यो सामुदायिक विद्यालय होस् चाहे संस्थागत विद्यालय होस्। तर सामुदायिक विद्यालयहरूमा मानिसको भनाइ छ पढाइ हुँदैन, गरिब विद्यार्थीले पढ्छन्, दुःख छ भन्नुहुन्छ। स्वाभाविक होला, त्यो सबै विद्यालयमा त्यस्तो नहोला, तर केही विद्यालयमा त्यस्तो पनि होला। त्यस्ता कुराहरूको पनि हेरविचार अहिले त शिक्षाको सबै जिम्मेवारी माध्यमिक विद्यालयसम्म नगरपालिकामा हक आएको, अधिकार आएको, हेर्न मिल्ने भएको हुँदा ती सबै कुराहरू नगरपालिकाका आदरणीय स्थानीय निकायका सबै पदाधिकारीहरूले, चाहे ओडा होस् चाहे नगरपालिका होस्, सबैलाई अनुरोध गरेर त्यस्ता विद्यालयहरू हेर्नुपर्छ। अब हेर्ने क्रममा व्यक्तिगत रूपमा सेतीदेवी माध्यमिक विद्यालयले सबै विद्यालयलाई हुने भनाइ चाहिँ के राख्न चाहन्छ भन्दा, अब मैले एउटा उदाहरण हजुरहरूलाई दिन्छु कि सेतीदेवी माध्यमिक विद्यालयमा कक्षा 9 मा 5 जना छन्, कक्षा 10 मा 4 जना छन् भने मैले सेतीदेवी माध्यमिक विद्यालयमा त्यो 4 जना र 5 जनालाई पढाउन त 9वटा विषयको शिक्षक खोज्नुपर्छ। हजुर सर, किन 9वटा त्यो शिक्षक खोजेर त्यो स्थानीय निकायलाई बोझ बनाउने? मैले सेतीदेवी माध्यमिक विद्यालयको त्यो 4 जना र 5 जना कुनै विद्यालयमा पढ्न पठाउन सक्यौँ भने स्थानीय निकायलाई त्यो 8 जना 9 जनाको स्यालेरी त सजिलो हुन्छ नि। धन्यवाद सर। एकछिन मैले सरलाई किन रोकेँ। दिपक सर, मैले यहाँसँग एउटा अनुरोध राख्न चाहेँ। हाम्रो सरले उठाउनु भएको प्रश्नमा जुन विद्यार्थी सङ्ख्या थोरै, विद्यालय सङ्ख्या धेरै भइरहेको स्थितिमा र अनि यो आर्थिक बोझ भएको स्थितिको कुरामा, अनि सरले भर्खरै उठाउनु भएको कुरामा दक्षिणकाली नगरपालिकाले के ध्यानै दिन नसकेको हो कि अथवा दिन नमिलेको हो? सर, यो बारे सरको क्वेसनलाई पनि सम्बोधन छोटकरीमा गरिदिनु मिल्छ कि? धन्यवाद छ प्रश्नको लागि। र सर्वप्रथम म आज पत्रकार साथीहरूले जुन एउटा स्थानीय पालिकाले गरेको गतिविधि र स्थानीय पालिकाले दिएको सेवा प्रवाह सम्बन्धमा जुन एउटा छलफल अन्तर्क्रिया चलाउनु भएको छ, म यसको लागि धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको यो कार्यक्रमको र उहाँहरूको संस्थाको भविष्यको उज्जवल भविष्यको कामना गर्दै म रामकुमार सरले उठाउनु भएको केही कुराहरूलाई थोरै सम्बोधन गर्न चाहन्छु। वास्तवमा अघि उहाँको एउटा क्वेसन थियो, हाम्रो पालिकाले, हाम्रो स्थानीय सरकारले शिक्षामा चाहिँ अलिक फोकस भएन कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। म उहाँलाई सामान्यतया म तथ्याङ्क बताउन चाहन्छु। हाम्रो सङ्घीय सरकारबाट अहिले 11 करोड रुपियाँ चाहिँ हामीलाई शिक्षाका लागि प्राप्त हुन्छ। त्यो हामी कहाँ भएका 20वटा विद्यालयलाई जान्छन्। र हामीले के, हजुरहरूले त्यहाँ बसेर क्यालकुलेसन के गर्नु होला भने, हामीसँग 2800 विद्यार्थी सङ्ख्या छ सरकारी सामुदायिकमा, र ती 2800 मध्ये 11 करोड रुपियाँ चाहिँ त्यो शिक्षाको नाममा जान्छ। र सँगसँगै हामीले 2 करोड वडादेखि नगरपालिकाको नगर स्तरीय बजेट र वडा स्तरीय बजेट गरेर 2 करोड रुपियाँ हामीले नगरपालिकाको आन्तरिक स्रोतबाट दिन्छौँ। त्यो भनेको चाहिँ हजुरहरूले के बुझ्नु भने, टोटल हाम्रो नगरपालिका 6 करोड आन्तरिक स्रोत छ भनेपछि 6 करोडको हामीले 2 करोड त शिक्षा मात्रै लगानी गरेका छौँ। भनेपछि हाम्रो जस्तो साध्यै न्यून आय स्रोत भएको नगरपालिकाले 33% बजेट यो भ्यालीका 18वटा कुनै पनि नगरपालिकामा हजुरहरूले हेरिदिनु होला, हजुरहरूले क्यालकुलेसन गर्नु होला, वेबसाइटबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। कुनै पनि नगरपालिकाले 18वटा भ्यालीका नगरपालिकामध्ये शिक्षामा आफ्नो आन्तरिक स्रोतको सबैभन्दा धेरै लगानी गर्ने नगरपालिका दक्षिणकाली नगरपालिका हो। त्यसकारण कहिलेकाहीँ के हुन्छ भने चाहिँ बुवा चाहिँ धनी भइदियो भने मलाई एउटा घरको एउटा याद आउँछ। मेरो घरमा चाहिँ एउटा छोरा चाहिँ त्यो पारी भैँसपाटीमा एउटा चाहिँ त्यो ज्ञानोदय भन्ने पढ्थ्यो। अब रामकृष्ण भाइहरूलाई थाहा छ, त्यो अलिकति महँगो स्कुलमा पढ्थ्यो र मेरो छोरी चाहिँ कार्डिनल पढ्थ्यो। अनि मलाई मेरो छोरालाई के भन्थ्यो भने,
त्यो छोराले के भन्दैन यो चाहिँ बाबा हामी यो स्कुलभरिको सबभन्दा गरिब हो हामी भन्दैनौँ किन त्यो हरेक मान्छेहरू गाडी लिएर भिआइपी मान्छेहरू मात्रै लिन जान्छ मेरो छोरीले भन्थे मलाई तिम्रो बाबा हामी तिमीलाई त धनी छोरीको बाउ भन्छ मलाई त यस्तो फाटेको लुगा लगाएर आउने भनेर साथीहरू जिस्काउँछ भने हाम्रो नगरपालिकाको आफ्नो गाडी हेरेर चाहिँ हामीले शिक्षामा लगानी गरेका छौँ त्यस कारण लाग्छ हामीलाई शिक्षामा लगानी गरेकोमा हामीले चाहिँ हाम्रो स्रोतको हिसाबले चाहिँ हामी गौरवै ठान्छौँ र उहाँले उठाउनु भएको अर्को एउटा चाहिँ जिज्ञासामा चाहिँ यो विद्यालय मर्ज गर्ने कुराहरू जस्तो कतिपय कस्तो हुन्छ नि भूगोलको दृष्टिकोणले कहिलेकाहीँ दुर्गम ठाउँमा एउटा 5-7जना स्कुल राखेर पनि त्यो बच्चाहरूलाई चाहिँ धेरै माथिसम्म लिएर आएर टाढासम्म लगेर चाहिँ पढाउन नसक्ने अवस्था हुन्छ कि तिनीहरूलाई लिएर आएर सधैँ होस्टेल राखेर पढाइदिनु सक्नु पऱ्यो के भने त्यो चाहिँ भूगोलका कारणले अनि उसको चाहिँ त्यो जोग्राफीका कारणले कहिलेकाहीँ थोरै विद्यार्थी भए पनि टाढा विद्यालय भए पनि तिनै दिएर थोरै सङ्ख्यामा भए पनि विद्यार्थी दिनुपर्ने हुन्छ र सामान्यतया अहिले यो राष्ट्रिय रूपमा जुन एउटा समस्या थोरै विद्यार्थी हुने र चाहिँ थोरै विद्यार्थीलाई पनि हामीले चाहिँ अब त्यहाँ एउटा पूर्वाधार दिनुपर्ने विद्यालयको पूर्वाधार दिनुपर्ने त्यो पूर्वाधारलाई चाहिने अन्य किसिमका चाहिँ भौतिक संरचना सँगसँगै अरू लजिस्टिक सपोर्ट गर्नुपर्ने र सही शिक्षा जस्तो एउटा चाहिँ शिक्षकहरू पनि त्यहाँ राख्नुपर्ने भएकोले बिस्तारै थोरै विद्यार्थीमा पनि धेरै कष्ट लगानी भएको अवस्था चाहिँ छ त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ सरकारले नै सङ्घीय सरकारले प्रदेश सरकारले स्थानीय पालिकाले त्यसलाई बिस्तारै मर्ज गर्दै जाने भन्ने एउटा अवधारणा चाहिँ ल्याएको छ तैपनि कहिलेकाहीँ चाहिँ ती बालबालिकाहरूलाई चाहिँ फेरि समस्या नहोस् भनेर अहिले स्थानीय पालिकाले त्यसलाई धेरै एक्टिभली काम गरिरहेको अवस्था चाहिँ छैन सर एउटा कुरो यसै बिचमा सोध्नु हाम्रो सरकार प्रश्नको जिज्ञासा समाधान भएन जस्तो लाग्यो यो मैले भन्नु नि सर त्यो विद्यालय खोल्नलाई निर्देशन गरियो सेनिटाइजर दिने भन्यो कोभिडको यत्रो महामारी छ तर त्यसको बारे चाहिँ के छ सर पैसै नभएर हो त हाम्रो त्यो पनि यस्तो छ विद्यालयहरूमा वितरण भइरहेको छ सायद सिद्धिमा पुगेको छैन होला अनि क्रमशः विद्यालयहरूमा वितरण हुँदै हुँदै अब यहाँ चाहिँ हाम्रो शिक्षा शाखाका साथीहरू स्वास्थ्यका साथीहरू र मेयर साहब अथवा मेयर साहबहरू भएर प्रत्येक विद्यालयमा आफै गएर उहाँहरूले के छ अवस्था वस्तुस्थिति बुझेर वितरण गर्दै हुनुहुन्छ त्यो आउने क्रमै छ सम्भवतः हाम्रो सिद्धदेवी माविमा चाहिँ आइपुग्न नपुगेको होला त्यो आउने क्रमै छ हस् धन्यवाद सर मैले के भन्न खोजेको हुँ भने मर्च भन्न खोजेको होइन हजुर विद्यार्थी 2 जना भए पनि त्यो स्कुल हुनुपर्छ त्यहाँ टिचर हुनुपर्छ त्यहाँ भएको भौतिक पूर्वाधार हुनुपर्छ उपयोग तर मैले भन्न खोजेको कुरा चाहिँ के भने हजुर सर मानव सेतीदेवी माध्यमिक विद्यालयमा मैले सेतीदेवीकै एक्जाम्पल दिएँ नि 8 कक्षासम्मको ठिक्क विद्यार्थी छन् 10-12 जना 15-20 जना विद्यार्थी छन् कक्षा वाइज अनि 9 र 10 मा त्यति छन् भने थोरै छन् भने त्यो 9 र 10 को विद्यार्थी चाहिँ अन्त कुनै विद्यालयमा पढ्नको लागि पठाउने र भोलि गएर 8 कक्षाबाट अर्को 2078 सालमा 15-20 जना भएछन् भने फेरि त्यही सेतीदेवीमा पढाउने किनकि अनुमति त छ नि मैले भन्न खोजेको त्यो हो मर्च भन्न खोजे भने त्यसले शब्द सरले नयाँ प्रयासको एउटा अभियान सुरु गर्नुहोस् सर हजुर सर अर्को एउटा चाहना भनेको के भने यदि मिल्छ भने अभिभावकले के सोच्दा रहेछन् भन्दा मेरो बच्चालाई त्यो नजिक बस आओस् हो हो बसमा एउटा त्यो बच्चाको ब्याग बोकेर नजिक लगिदेऊ बसमा राखिदेऊ बाई बाई गरौँ अनि म दिउँसो काम गरेर केही पैसा कमाउन जाउँ अनि बेलुका फेरि त्यो बच्चालाई लिन जान पाऊँ भन्ने सोच गरिब होस् धनी होस् अभिभावकको हुँदो रहेछ त्यो अभिभावकको चाहना अनुसार दक्षिणकाली नगरपालिकाले के गर्दै हुन्थ्यो भने दक्षिणकाली नगरपालिकाको भूगोललाई हेर्दा वडा नम्बर 8 मा रहेको पञ्चकन्यादेखिको वडा नम्बर 1 मा रहेको चम्पादेवीसम्मको स्थितिलाई हेर्दा कम्तीमा 4 वटा अथवा 5 वटा बस सार्वजनिक विद्यालयको लागि सामुदायिक विद्यालयको लागि दक्षिणकाली नगरपालिकाले त्यो खरिद गरिदियोस् र वडा नम्बर 8 मा रहेको श्रीकृष्ण माविको विद्यार्थी चम्पादेवीमा माविमा गएर पढ्न चाहन्छ भने पनि त्यसले मौका पाओस् कि हामी त्यत्रो भौतिक पूर्वाधारमा खर्च गरेका छौँ हजुर यदि हामीले 4 वटा अथवा 5 वटा सामुदायिक विद्यालयको लागि नगरपालिकाले बस खरिद गर्ने हो भने त्यो स्थानीय निकायको इज्जत पनि सायद सगरमाथा भन्दा नि अग्लो होला अनि हामी जुन विद्यालयमा गरिब बालबच्चा पढाउँछु भन्छौँ नि त्यो बच्चाहरूको अभिभावक पनि खुसी भएर अझै रमाउने हुन्छन् होला बच्चा पनि बस चढेर जान पाउँदा अझ खुसी हुन्छन् होला उनीहरूको टाइम लस हुँदैन होला यी विविध कारणले गर्दा त्यस्तो प्रकारको सोच दक्षिणकाली नगरपालिकासँग आइदिने हो भने गरिब बालबच्चाको बच्चाले पनि मेहनतको साथ पढ्थे भन्ने एउटा चाहना हो नगरपालिकाले त के गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने विभिन्न सङ्घ संस्थाहरू छ विभिन्न मानिसहरू छन् एउटा पैँचो लिएर अथवा मागेर भए पनि त्यो स्कुलहरूलाई दिन सक्नु पर्थ्यो जस्तो लाग्छ चाँडैभन्दा चाँडै हाम्रो त्यो इच्छा पुरा होस्
त्यहाँका बालबच्चा बाँचुन्, धन्यवाद सर। यहाँहरूको इज्जत होस् भनेर भने मैले काहीँ कतै गल्ती भएको छ होइन, भने होइन सर, क्षमा ठिक छ माग्दै सर। हजुरहरूसँग बिदा लिन्छु। ठिक छ सर, धन्यवाद। अब यहाँ अरुणोदय माविका पूर्व प्रधानाध्यापक सर हुनुहुन्छ होइन सर? सर केही चाहिँ शिक्षाको बारेमा सरलाई केही राख्नुपर्ने कुरा केही छोटो छ भने सरलाई। धन्यवाद उमेश सर। र यो एबिएन टेलिभिजनका साथीहरू र अब रामकुमार सरले भनेको कुरा अघि मैले यसलाई फेरि क्लस्टर गर्नु खोजेँ। अहिले जुन संस्थागत विद्यालय र सार्वजनिक विद्यालयमा जुन किसिमको चाहिँ एउटा खाडल जुन आएको छ, त्यो अभिभावकले चाहिँ साँच्चै नै अब चाहिँ अलिक सुविधा खोजिरहेको देखिए र नगरपालिकाबाट अहिलेको तत्काल चाहिँ माग चाहिँ के भन्दाखेरि हाम्रो शिक्षा क्षेत्रको लागि कसरी हुन्छ चाहिँ यो बस सेवा चाहिँ सञ्चालन गरेर अभिभावकको लागि चाहिँ विद्यार्थीलाई आफ्नो छोराछोरीलाई बस चढाएर चाहिँ फर्किने र त्यो खालको चाहिँ वातावरण र हामी घर दैलो गर्न जाँदाखेरि पनि हामीलाई चाहिँ अभिभावकबाट त्यो कुरा आउँछ, तपाईँले बस राख्नुहोस् न भन्ने धेरै मागहरू आइरहेछ। तर अब हाम्रो साधन स्रोतले हामीलाई भ्याउँदैन र हामी प्रयास गर्दैछौँ भनेर यसरी हामी भन्ने गरिरहेका छौँ। र यसरी चाहिँ अब यो संस्थागत विद्यालय र सार्वजनिक विद्यालयमा चाहिँ जुन किसिमको शैक्षिक स्तर यहाँ साथीहरूले गरिरहनु भएको छ संस्थागत विद्यालयमा, तर त्यो देखिएको छैन। र यसमा चाहिँ के छ भन्दाखेरि एउटा विद्यार्थीको लहरको चाहिँ संस्थागततिर छ, शिक्षकको लहरको चाहिँ सामुदायिकतिर छ। यो ठ्याक्कै लहरको लागि अब के गर्नु पऱ्यो भने विद्यार्थीको लहरको चाहिँ अब सामुदायिकतिर ल्याउनको लागि अब हाम्रो शिक्षाकर्मी र नगरपालिका सबै मिलेर हामीले चाहिँ अब प्रयास गर्नुपर्ने देखिन्छ। धन्यवाद सरलाई, राम सरलाई पनि धन्यवाद छ। वास्तवमा यो विद्यालयको एउटा उसको बसको एउटा कन्सेप्ट आएको छ, त्यो वास्तवमा अहिले अब यो प्रतिस्पर्धाको कारणले पनि र एउटा मान्छेको सोख एक किसिमको भौगोलिक बनोटका कारणले पनि यो आवश्यकता महसुस गर्नुभएको छ, यहाँहरूले महसुस गर्नुभएको छ। र वास्तवमा यो शिक्षाको हामी त उयो अब एउटा चाहिँ सामान्यतया समन्वय गर्दै विज्ञहरू त हजुरले लामो समय जीवनमा चाहिँ लामो समय अहिले रामकुमार सरले भनिसक्नु 43 सालदेखि आजसम्म त्यो शिक्षा क्षेत्रमै मात्रै लागेको छु भनेपछि त त्यो शिक्षाभित्र पनि हरेक चाहिँ त्यो डिग्री लिएको भए पिएचडी गरेको भए त्यो कतिवटा विधामा चाहिँ पिएचडी हुन्छ होला, शिक्षाभित्र पनि विभिन्न त्यो त एउटा पोइन्टमा हुन्छ नि, एउटा पातको पनि तिती पातको एउटा पातमा मात्र पनि पिएचडी हुन्छ भने त्यस्तो शिक्षाभित्र पनि कतिवटा विषयमा पिएचडी गरिसकेका हजुरहरू हुनुहुन्छ। हजुरहरूको सुझावलाई चाहिँ हामी यो सभामा लाने, यसलाई नीति तथा कार्यक्रममा लाने, यसलाई चाहिँ कसरी सहलगानीको व्यवस्थामा जाने कि सहलगानीमा जाने कि यसलाई चाहिँ अब कुन मोडलमा जाँदाखेरि हामी चाहिँ अलिक विन विन हुन्छ त्यो खालको। फेरि भोलि यो पनि बस भने पनि कस्तो भने एक किसिमको चाहिँ सेतो हात्ती हो, यो सेतो हात्ती त्यति पाल्न पनि सजिलो छैन, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ र कसरी जान सकिन्छ भन्ने कुराको एउटा कार्यविधि बनाएर एउटा मोडालिटीमा छलफल गरेर अगाडि बढ्न सकिन्छ। अब यो पछि हामी नगर शिक्षा समितिमा मार्फत पनि हामी छलफल गरौँ र यसलाई चाहिँ नगरसभासम्म लगेर एउटा चाहिँ नीति तथा कार्यक्रममै समावेश गरेर अगाडि बढ्न सकिन्छ। रामकृष्ण सर, हजुर एउटा युवा हुनुहुन्छ, मेहनती युवा, शिक्षित युवा, बौद्धिक युवा हुनुहुन्छ, अब राजनीतिकर्मी पनि हुनुहुन्छ, तर अहिले यो यत्रो नेपालको परिवेश हेर्दा, नेपालको सामाजिक परिवेश हेर्दा चाहिँ के देखिएको छ भने मान्छेहरू बाहिरिने के सर, ब्रेन ड्रेन हुने हाम्रो कल्चर छ नि त, अहिले विदेश जाने कल्चर छ। सर यसबाट जोगिनु भएको हो कि जोगिनु पर्ने स्थिति भएको हो कि जानेर जोगिनु भएको थाहा छैन, तर सरले चाहिँ एउटा अर्ग्यानिक कृषि फर्म चलाउनु भएको छ, त्यो चाहिँ सबैको लागि एउटा नमुना व्यवसाय भएको छ नि सर। त्यो कृषि फर्म चलाउनु भएको छ, त्यही माथि पनि अर्ग्यानिक चलाउनु भएको छ। सर के छ स्थिति सर? सर्वप्रथम एबिनाइजेसन मिडिया प्राइभेट लिमिटेडलाई मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो दक्षिणकाली नगरपालिका विशेष गरी फर्पिङमा यो खालको कार्यक्रम सञ्चालन हुनु एउटा आफैमा महत्त्वपूर्ण हो। यही कार्यक्रमले गर्दा सायद हामी यसरी जुटेका छौँ, विभिन्न क्षेत्रमा सफल भएका व्यक्तिहरूसँग जुटेका छौँ। हामीले दक्षिणकालीको एउटा साइटबाट हेरिरहेका छौँ, हामीले जतिखेर पनि हामीले यसो याद गर्छौँ कम्पोस्ट मोल 50% अनुदान भनेर जो खालको चाहिँ राखिरहेको छौँ। म त्यसमा मैले एकचोटि कमेन्ट पनि लेखेको थिएँ, यो कम्पोस्ट मल ल्याउने कम्पिटिसन नगरपालिकालाई किन भइरहेको हो भन्ने मेरो चासो थियो। म एउटा नबुझेर हाम्रो कृषि प्रधान देश, त्यसमा पनि दक्षिणकाली कृषिमा आश्रित भएको ठाउँ, कृषि उर्वरा भएको ठाउँ, जहाँ हाम्रै प्राकृतिक कम्पोस्ट मलहरू हामी बनाउन सक्छौँ, त्यस्तो ठाउँमा सीमित एकाध कौशी खेती गर्ने व्यक्तिका लागि भनेर 50% छुट गरेर किन मोल लिएर आउनु पर्यो? म आफै कृषि पेसामा लागेको, त्यो मोल हेर्नु होला तपाईँले, त्यो फुटाएर हेर्नुभयो भने बालुवा मिसिएको बाहेक हामीले केही पनि पाउँदैनौँ। त्यहाँ कुनै खालको
त्यहाँ हाइजेनिक हुनुपर्ने थियो मोलमा, त्यो छैन। त्यसले गर्दाखेरि त्यस्तो मोलमा खर्च गर्नुभन्दा नगर स्तरीय मेरो सुझाव हो यो कुनै यो फोरममा कति कुरा उठाउने कति कुरा नउठाउने भन्ने कुरा भन्दा नि मलाई जहाँसम्म लाग्छ यो मिडियाको पहिलो कार्यक्रम, त्यसमा पनि मैले कुरा उठाउने कुरा आलोचना भएन। मैले अलिकति आफूले नबुझेको र दिनुपर्ने सल्लाह नै म राख्छु। कम्पोस्ट मल हरेक ओडामा बनाउने एउटा फ्याक्ट्री खोल्नका लागि पनि त्यति धेरै कस्ट लाग्दो रहन्छ। त्यसलाई प्रमोट गरेर स्थानीय उत्पादन भएको मललाई चाहिँ बरु बिक्री वितरण गरिदिए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो एउटा उहाँहरूलाई सुझाव। किनभने हामी काठमाडौँका मोल कम्पनीसँग कम्पिटिसन गर्छौँ। जसले मोल 100 बोराभन्दा बढी उठाउँछ उसलाई चाहिँ 30 देखि 40% चाहिँ डिस्काउन्ट दिन्छ। तपाईँको 50% अनुदान गर्दै गर्दा त्यो 30% छुटको पैसा चाहिँ देखिएन। त्यसले गर्दा यहाँ कतै नियत उहाँहरूको त्यसो नहुँदा पनि कतै त्यहाँ अम्ला उठाउने खोड छ कि भन्ने कुरा मलाई लाग्छ। यसमा सचेत हुनु होला। किनभने हामी नगरपालिकालाई कृषि क्षेत्रमा चाहिँ समृद्ध बनाउनु छ, नगरपालिकाको नारै छ कृषि क्षेत्रलाई विशेष गर्ने भनिया छ भने एउटा त्यो कुरा म राख्न चाहन्छु। अर्को कुरो हामीले जति अहिले मैले अघि बिहान मात्रै दिपक दाइसँग अलिकति यो कार्यक्रममा आउने भनेपछि थोरै नगरपालिकाको बजेट के छ कृषिमा भनेपछि मैले हेरेँ। त्यो बोट बिरुवाहरूको लागि पैसाहरू छुटाएको रहेछन्, धेरै कुराहरू राम्रै काम गरिरहनु भएको छ। तर पनि त्यसले जति रिजल्ट पाउनुपर्ने हो त्यो देखिया छैन जस्तो मलाई लाग्छ। अनि यो कृषिमा ट्र्याक्टर अनुदान भन्ने कुरो चाहिँ यो ट्र्याक्टर हाम्रो गाउँबाट धेरै चाहिँ तपाईँको अन्य ललितपुर क्षेत्रमा पुगिरहेको मैले अनुभूति मैले देखिरहेको छु कि त्यो कारणले गर्दा चेक एन्ड ब्यालेन्स किन नगरेको? कृषिमा लगानी गरेको छ, कृषिमा तपाईँको ट्र्याक्टर अनुदान दिएको छ, तर ट्र्याक्टर किसानले पाएको छैन है। यो कुरामा पनि मैले अलिकति सचेत गराएँ। अन्य चाहिँ के हो भने मलाई लागेको कृषि क्षेत्र साँच्चैकै कृषिमा केही गर्न चाहेको हो भने नगरले गर्नु के पर्थ्यो जस्तो मलाई लाग्छ भने कृषिमा दुईवटा पाटा हुन्छन्। यहाँ चाहिँ एउटा चाहिँ जनावरहरू पन्छीहरू पालन हुन्छ भने एउटा तरकारी फलफुलहरू उत्पादन हुन्छ। म त्यो जनावरसँग धेरै मैले त्यति मलाई थाहा छैन, म आफैले तरकारी खेती गरेको हुनाले म के भन्न चाहन्छु भने दक्षिणकाली नगरपालिकामा हामीले हेर्ने हो भने औँलामा गन्ने राज्यलाई कर तिरेर राज्यसँग दर्ता गरेर चलाएका फार्महरू छन्। त्यो फार्महरूमा पनि कति लगानी गरेको छ, त्यसको इन्भेस्ट कति छ, त्यो कुरालाई मूल्याङ्कन गरेर त्यो फार्मलाई सम्मान गर्ने काम यदि नगरले गरिदियो भने सायद त्यो चिजले फार्म सञ्चालन गर्ने किसानलाई एउटा धेरै नै राहत मिल्थ्यो भन्ने म यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। अर्को कहिलेकाहीँ यो प्राकृतिक विपत्तिहरू आउँछ। यसपालि तपाईँले कतिको याद गर्नुभएको छ यो जुन खालको कोभिडले एउटा विश्व नै हल्लाएको बेला हाम्रो दक्षिणकालीले पनि चाहिँ नछोएको होइन। यो बिचमा हरेक फार्महरू डुबेको छ। यसपालि जग्गा धनीलाई जग्गाको चाहिँ भाडा तिर्न नसक्ने अवस्था छ। बजारमा मान्छे थिएनन्, उत्पादन भएको तरकारीले मूल्य पाएन, मूल्य नपाइसकेपछि त्यो त्यत्तिकै खेर जाने अवस्था आयो। सबै व्यवसायहरू चाहिँ घाटामा छन्। यस्तो बेलामा मैले एउटा कमेन्ट पनि गरेको थिएँ, कमसेकम दक्षिणकाली नगरपालिकाले कृषिमा लागेका किसानहरूलाई एउटा ढाडस मिल्ने काम कमसेकम 6 महिनाको मात्रै जग्गा भाडाको लागि पहल गरिदिएको भए सायद योभन्दा ठुलो कुरो केही पनि हुने थिएन। अर्को हामीले अनुदानका कार्यक्रम त गरेका छौँ, त्यो अनुदान कसरी कहाँ पुगिरहेको छ त्यो त मलाई थाहा छैन। तर गर्नुपर्ने के थियो भने हरेक क्षेत्रमा कृषि क्षेत्रमा विशेष गरी मैले कृषि क्षेत्रमै कुरा राखेँ, मैले अलिकति लामो बोले पनि छट्याउनु पर्छ होला। कृषि क्षेत्रमा के हो भने तपाईँको हरेक हाम्रो दक्षिणकाली नगरपालिकामा यत्रा स्रोतहरू छन्, यत्रा तपाईँको चाहिँ प्राकृतिक सम्पदाले भरिपूर्ण भएका ठाउँ जे पनि उत्पादन हुन्छ। कमसेकम वर्षको एकचोटि पशु र कृषि तरकारी खेती या फलफुल खेती 3वटा विधामा उत्कृष्ट गर्ने मान्छेलाई नगर स्तरीय सम्मान कार्यक्रम राखिदिए अझ किसान धेरै हित हुन्थ्यो कि जस्तो मलाई लाग्छ। यसले के हो भने केवल त्यो सम्मान मात्र ठुलो कुरो होइन, कृषि क्षेत्रमा लाग्ने मान्छेले हेर्ने दृष्टिकोण हाम्रो समाजमा जो छ त्यो पनि परिवर्तन हुन्थ्यो। त्यो कारणले गर्दा कृषि क्षेत्र पनि एउटा मर्यादित पेसा रहेछ, कृषि क्षेत्र पनि एउटा चाहिँ सम्मानित क्षेत्र रहेछ भन्ने कुराहरू हुन्थ्यो जस्तो मलाई लाग्छ। म यही कुराहरू राख्दै टाइम मिल्यो भने मैले सम्झेको कुरा फेरि राख्छु। धन्यवाद सर। मैले हाम्रो योजना सरलाई नै फेरि प्रश्न राख्न चाहेँ। सरले भन्ने कुरामा जस्तै कृषिको नीतिका कुरा सरले चाहिँ सम्बोधन गरिदिनु हुनेछ। कृषि नीतिका कुरा, यो मल कारखानाका कुरा, अनि कृषिमा लगानीको सुरक्षणका कुरा भए, कृषक पुरस्कृत गर्ने कुरा भए र अनि यो
अहिले कृषिलाई आधुनिकीकरण गर्ने नाममा चाहिँ के देखिन्छ भने जसको जग्गै छैन त्यसले चाहिँ मकै छोडाउने मेसिन पाइरहेको देखिन्छ क्या सर। त्यो देखेको ट्र्याक्टरहरू त्यस्तो मान्छेहरूको हातमा पुगेको देखिन्छ, वास्तविक किसानहरूले पाएको छैन। सर यस्तो बारे पनि के कसो छ? दक्षिणकाली नगरपालिकाको कृषि नीति, हजुरहरूको त्यो दक्षिणकाली नगरपालिकाले 1 वर्षमा लगानी गर्ने जुन कृषिका लागि गरिने लगानी र आगामी दिनका कार्यक्रमबारे छोटकरीमा सरले स्पष्ट पारिदिनलाई हामी अनुरोध गर्छौँ सर। हस्, धन्यवाद छ उमेशराम सर। सर्वप्रथम सर्वप्रथम भाइलाई म चाहिँ यो हाम्रो जिल्लाकै एक जमानामा जिल्लाकै उत्कृष्ट कृषकको रूपमा चाहिँ सम्मानित भएको रामकृष्ण भाइ र अरू समाजसेवी, उसको आफ्नो ब्याकग्राउन्ड छँदैछ उहाँको। उहाँले दिएको सुझावहरू असाध्यै वास्तवमा नगरपालिकाको नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने र यो म उपप्रमुखज्यू चाहिँ यो हाम्रो नीति तथा कार्यक्रमको तयार गर्नेको चाहिँ संयोजक हुन्छ, चाहिँ हामी बजेट तर्जुमा समिति भन्छौँ। र बजेट तर्जुमा समितिको चाहिँ फेरि आज कस्तो पऱ्यो भने उहाँ संयोजक, म सदस्य सचिव हो। र यो जुन चाहिँ हामीले नगरसभामा बजेट तर्जुमा गरेर लान्छौँ र त्यो एउटा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले नै दिएको व्यवस्था अनुसार उपप्रमुख चाहिँ बजेट तर्जुमा समितिको चाहिँ संयोजक हुन्छ र हरेक विषयगत समितिको संयोजकहरू चाहिँ त्यसको सदस्य हुन्छ र योजना महाशाखा वा शाखा प्रमुख चाहिँ त्यसको सदस्य सचिव हुने हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था छ। र त्यसमा चाहिँ यो हामीले चाहिँ मैले उहाँले दिनुभएको महत्त्वपूर्ण सुझावलाई टिपोट गरेको छु र हामी त्यो छलफलमा म सदस्य सचिवको नाताले मैले त्यसमा छलफल गराउँछु। र वास्तवमा एउटा हाम्रो जस्तो ठाउँमा चाहिँ एउटा यो प्राङ्गारिक मल उत्पादनको लागि गौँडेली मल उत्पादनहरू हाम्रो प्रशस्तै सम्भावना भएको ठाउँ हो र यो एकदमै आवश्यक छ। र यो बाहिरबाट हामीले मल आयातित गरेर वितरण गर्नु चाहिँ असाध्यै यो हाम्रो जस्तो ठाउँमा होइन, अन्त ठाउँमा होला, सहरी क्षेत्रमा होला, यो हाम्रो लागि साह्रै यो सराहनीय कुरा छ। र यो चाहिँ यो फर्महरूलाई सम्मान गर्ने कुरा, कृषकलाई सम्मान गर्ने कुरा, त्यो प्रोत्साहन हो। वास्तवमा अहिले सम्मानले नै मान्छेहरूले केही गर्छ र उहाँहरू बिचको चाहिँ एउटा कम्पिटिसनको भावना पनि पैदा गर्छ र त्यसले गर्दाखेरि यो चाहिँ एउटा यो पनि एकदमै यो चाहिँ एकदम कार्यान्वयन योग्य कुरा छ, स्वागत योग्य कुरा छ। यो पनि हामी सुझावको रूपमा यसमा लिन्छौँ। र यो प्राकृतिक विपद पर्दाखेरि किसानहरूको एउटा निश्चित पुँजी हुन्छ, थोरै पुँजीबाट हुन्छ, उसले हुन्छ भोलि कुनै विपद आएर लाग्दाखेरि चाहिँ त्यो उसको भोलि चाहिँ उसको चाहिँ जिन्दगी नै भोलि सडकमा आउने अवस्था हुन्छ, किनभने उसको सारा सम्पत्ति लगाएर उसले गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यसलाई पनि भोलि हामी यो बिमाको कन्सेप्टमा जान सकिन्छ कि होइन, राज्यले सबैले फेरि नगरपालिकाले सबै त्यो कुरा दिन सक्छ भन्ने होइन, त्यो तर पनि ठुलो प्रब्लम हुँदाखेरि यसलाई चाहिँ नगरपालिकाले बिमाको कन्सेप्टमा जाँदाखेरि यसले यसको सुरक्षित हुन सक्ने अवस्थाहरू अनुसार उहाँले दिएका सुझाव असाध्यै महत्त्वपूर्ण कुरा छन् र यो नीति तथा कार्यक्रममा पनि समावेश गर्नुपर्ने छ। र हाम्रो हाम्रो चाहिँ नगरपालिकाको एउटै उद्देश्य यहाँको खाद्यान्नले यहाँ आत्मनिर्भर होस् भन्ने मुख्य उद्देश्य नै हाम्रो र हाम्रो नारा पनि कृषिसँग सम्बन्धित छ। र केही कुराहरू अहिले उमेशराम सरले सुरुमा पनि भन्नुभएको थियो, अहिले कस्ता कस्ता कार्यक्रमहरू छन् त नगरपालिकाले कार्यान्वयन ल्याएका भनेका। विशेष गरी अब हामीले चाहिँ कृषकलाई प्रत्यक्ष फाइदा हुने त्यो अनुदानकै कार्यक्रमहरू छन्, जस्तो बिउ बिजन दिने, तर चाहिँ त्यसपछि औषधिहरू दिने, यान्त्रिक कुराहरू दिने, फलफुलका बिरुवाहरू दिने, यो खालको चाहिँ कार्यक्रम छन्। अब पशुहरूमा चाहिँ पशुको पनि विषाक्त कुकुरहरूलाई अलिकति नियन्त्रण गर्ने, पशुजन्य रोगहरू नियन्त्रण गर्ने, पन्छी फर्महरूलाई चाहिँ अनुदान दिने, अनि यो चल्ला काट्ने मेसिनहरूलाई अनुदान दिने, यस्तो खालको छ। र यो चाहिँ अनुदान चाहिँ कस्तो हुँदो रहेछ भने नगरपालिकाको सबभन्दा सक्सेस कार्यक्रम नै जब लागु सहभागिता हुन्छ तब हुँदो रहेछ। हामीले दुईवटा अहिले पूर्वाधारतर्फ नै हेर्छौँ, जहाँ चाहिँ हामीले त्यो महिलालाई लागु सहभागिता हामी त्यो कुनै पनि पूर्वाधार सम्बन्धी काम गर्दाखेरि उपभोक्ता समिति गठन भएर आउँदै महिलाबाट गठन भएर आएको उपभोक्ता समितिलाई चाहिँ हामीले 0% लागु सहभागिता गर्छौँ, जनसभाकै लिन्छौँ र अरूलाई चाहिँ 10% लिन्छौँ। र त्यही बजेटमा चाहिँ हामीले 40% नगद लागु सहभागिता गरेर 60-40को कार्यक्रम भनेर गत वर्ष 1 करोड रुपियाँको हामीले काम गऱ्यौँ। र अहिले नगरको सबैभन्दा उत्कृष्ट काम मूल्याङ्कन गर्दा क्वालिटीको काम र उत्कृष्ट काम नै त्यो 60-40 कार्यक्रम भनेको। जब मान्छेले आफ्नो लगानी पर्छ तब त्यसको चाहिँ महत्त्व र माया हुँदो रहेछ। त्यो कार्यक्रम देख्यो र यस्तै पनि यो पनि हामीले सिधै दिएको अवस्था हो भने अहिले चाहिँ हाम्रो उमेशराम सरले भने जस्तो जसलाई चाहिँ जसको घरमा मकै नै छैन उसले मकै छोडाउने मेसिन पाए पनि लैजान्छ। त्यस कारणले गर्दा उसको केही न केही कन्ट्रिब्युट हुनै पर्दो रहेछ। त्यस कारण त्यो कन्ट्रिब्युट भयो भने मात्र उसलाई माया हुन्छ र जसले आवश्यक हुन्छ त्यसले लिन्छ। यस्ता कुराहरू छन् र यही कामहरूमा हामी अलिकति फोकस छौँ। अब विशेष गरी योभन्दा बढी थप कुरा चाहिँ म उपप्रमुखज्यूलाई नै अलिकति राख्दिनँ। म एउटा कुरा सरले त यसो चाहे सर, यो अहिले हाम्रो दक्षिणकाली नगरपालिकाले बाँझो जमिनको लागि एउटा जुन नीति बनाएको छ नि सर, एकदम राम्रो लाग्छ सुन्दाखेरि। तर त्यो कारण कुन स्थितिमा छ सर? बाँझो जग्गा राख्नेहरूलाई त्यो निरुत्साहित गर्ने जुन अभियान छ नि, त्यो अभियानको निरन्तरता के छ सरले बताइदिनु मिल्छ अथवा उपमेयर साहबले बताइदिनु? यस्तो छ, अब हामीले बाँझो जग्गामा कर लगाउने चाहिँ जसले बाँझो राखेको छ उसलाई कर लगाउने निश्चित आनाको हाम्रो आर्थिक ऐनले एउटा तोकेको छ, एउटा निश्चित दर रेट तोकेका छौँ। जसले बाँझो राखेको छ तर त्यसलाई वृक्षारोपण गर्छ, कृषि गर्छ भने चाहिँ अब त्यसमा चाहिँ फलफुलको बिरुवा रोप्छ अथवा उसले रुखै चाहिँ उत्पादन गरेर बेच्छ भने उपयोग गर्छ भने नलाउने गरेका छौँ। र बाँझो नराखोस्, जसले चाहिँ त्यो कृषि भूमिमा चाहिँ उपयोग होस् भन्नका लागि चाहिँ हामीले त्यो कन्सेप्ट बनाएको छौँ। त्यो आर्थिक ऐनमा व्यवस्था गरेर त्यसको दर रेट चाहिँ। र अर्को एउटा मैले यहाँलाई भन्नै पर्ने चाहिँ अहिले जति पनि यो कृषि समूहहरूको जब कृषि विकास कार्यालय चाहिँ खारेज भयो
र पालिकाहरू गठन भयो त्यसपछि चाहिँ यो कृषि समूहहरूको एउटा समस्या पनि थियो र मैले यहाँहरूसँग अनुरोध के जानकारी पनि गराउन चाहेँ। अहिले चाहिँ हामीले नगरपालिकाले यो अस्तिबाट चाहिँ मलाई लाग्छ यो 95औं कार्यपालिकाको बैठकबाट चाहिँ एउटा कृषि समूह दर्ता गर्ने एउटा कार्यविधि पास गरेका छौँ र अब हाम्रा कृषि समूहहरू पशु समूहहरू चाहिँ हाम्रो नगरपालिकामा दर्ता हुन्छन् र भोलि अनुदानका लागि चाहिँ त्यसको चाहिँ विधानको नमुना पनि हामीले राखेका छौँ। त्यसपछि सँगसँगै त्यसको चाहिँ कसरी निवेदन दिने अनि त्यो कृषि समूह गठन गर्दाखेरि के हुने उसले अनुदान कसरी पाउने र भन्ने कुराहरू त्यसमा छ र म जति पनि यहाँ कृषकको प्रतित्व गरेर आउनुहुने सबै अग्रज कृषकको अगुवाई गर्नुहुने आदरणीय महानुभावहरूलाई के अनुरोध गर्छु भने अब प्रत्येक वडामा हामी कृषि समूहहरू गठन गर्छौँ र उहाँहरूलाई चाहिँ नगरपालिकाले राखेको चाहिँ कार्यविधि अनुसार चाहिँ कृषि समूह गठन गर्न जानलाई अनुरोध गर्छु। त्यसले चाहिँ भोलिका अनुदानहरू भोलिका कार्यक्रमहरू चाहिँ त्यो कृषि समूहहरू मार्फत गठन गर्छ र भोलि चाहिँ अनि फेरि नगर स्तरीय पनि एउटा कृषि त्यो समूहको पनि कृषि समन्वय समिति गठन गरेर अगाडि बढ्ने त्यसलाई चाहिँ अनुगमन गर्ने कुराहरूमा चाहिँ अब नगरपालिकाको प्रमुखले त्यसको चाहिँ मोनिटरिङ गर्ने त्यो एउटा मेकानिजम बनाएको छौँ र त्यो कुरा चाहिँ हजुरहरूले पनि त्यो हेरिदिएर चाहिँ सम्पूर्ण वडावासीहरूलाई जानकारी पनि गराइदिन हार्दिक अनुरोध गर्छु। र बाँकी कुरामा थप अलिकति यो नगर प्रमुख मैले यही प्रश्न हाम्रो रामगिरी सरकै प्रश्नमा टेकेर हाम्रो उम्मेदवार साहबलाई अलिकति थप स्पष्टतालाई आग्रह गरेँ। अब जस्तै योजना मात्रै नभएर बजेट तर्जुमा समितिको पनि हजुरहरू संयोजक हुनुहुँदो रहेछ अनि दुवैजना सदस्य पनि हुनुभयो। के कस्तो नीति बन्ला भन्ने आशा गरौँ म्याडम हामी यो पछिल्लो दिनमा। धन्यवाद। सर्वप्रथम एभिएन टिभीलाई जुन दक्षिणकाली नगरपालिकाभित्र पनि यति व्यवस्थित तरिकाले जुन भर्खरको युवाहरू समावेश भए तापनि यसमा चाहिँ एकदमै व्यवस्थित तरिकाले अगाडि बढाइरहनु भएको छ। एभिएन टिभीका इन्टायर टिमलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु कि अहिले स्थानीय सरकारको गतिविधिहरू र यसले चाहिँ सेवा प्रवाहहरू चाहिँ के गरिरहेको छ भन्ने जानकारी आम जनताहरूलाई दिनको लागि जुन आजको कार्यक्रमको आयोजना गर्नुभयो यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साँच्चीकै हाम्रो रामकृष्ण सर हाम्रो युवा कृषक पनि हुनुहुन्छ। एक किसिमले उहाँले राम्रो जिज्ञासा पनि राख्नु भएको छ र अघि दीपक सरले पनि धेरै कुराहरू भनिसक्नु भएको छ कि हाम्रो दक्षिणकाली नगरपालिकामा नीति तथा कार्यक्रममै हामीले अन्त नगरपालिकामा हेर्दाखेरि सबैतिर सिमेन्टको घरहरू उब्जनी भइसकेको छ तर हाम्रो ठाउँमा केही न केही उत्पादन गर्ने खेतीहरू अझ पनि बाँकी छ र त्यस्ता खेतीयोग्य जमिनहरूलाई चाहिँ अझ पनि हामीले व्यवस्थित तरिकाले त्यहाँ चाहिँ खेती नै गर्नुपर्छ भनेर अगाडि बढाउनको लागि नीति तथा कार्यक्रममा पनि केही हामीले चाहिँ ओडाहरू पनि तोकेका छौँ जसमा 2 नम्बर ओडा 3 नम्बर ओडालाई हामीले तरकारी पकेट एरियाको रूपमा पनि हामीले विकसित गर्दै लैजाने भन्ने हेतुले अगाडि बढाएका छौँ र हामीले अहिलेसम्म जतिजना कृषक छन् त्यतिजनाले मात्र भएन। अब चाहिँ आगामी दिनहरूमा चाहिँ यसलाई चाहिँ अझ सुधार गरेर अहिलेको समय सापेक्षित रूपमा पनि हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ है। यसलाई चाहिँ कृषकहरू हामीले चाहिँ अब माटोमा हामीले जति काम गर्छौँ त्यो माटोको कामलाई चाहिँ व्यवहारिक सँगसँगै यसलाई चाहिँ एक किसिमले पठन पाठनमा पनि राख्नुपर्छ भनेर 2 नम्बर ओडाकै हामीले कामधेनु माविलाई एउटा कृषक पाठशाला जुन एउटा चाहिँ कृषि प्राविधिक विद्यालयको रूपमा पनि विकसित गर्न खोज्दैछौँ। त्यहाँ हामीले सुरुवातको चरणमा नगरपालिकाले पनि केही अनुदानहरू दिएर जुन एउटा कृषि प्राविधिक विद्यालय अगाडि बढ्ने क्रममा छ। अझ व्यवस्थित गर्नको लागि अझ जस अब बिस्तार रूपमा भइरहेको छ र जतिपय हाम्रो कृषिजन्य ठाउँहरू छ त्यहाँ कृषकहरूलाई जुन अघि भन्नुभयो जस्तै बिउ बिजनका कामहरू भयो उहाँहरूको माटो परीक्षणको कुराहरू भयो जस्तै विपद सबैजनालाई आएको छ यो पटक विपद आउँदाखेरि पनि जसकोमा कृषकहरूलाई आपद परेको छ विपद परेको छ उहाँहरूको निवेदन अनुसार हामीले विपद व्यवस्थापन कोषबाट उहाँहरूलाई केही सम्बोधन पनि गरेका छौँ र उत्पादन भएका त्यस्ता वस्तुहरू जो तरकारीहरू हुन्छ अनि पशुपालनबाट पशुपालन गरिरहेका पशुपालकहरूको जुन उत्पादनलाई पनि हाम्रो ठाउँमा टाढासम्म जानु नपरोस् भन्ने हेतुले हामीले दक्षिणकाली नगरपालिकाले यो पटक हामीले कृषि सङ्कलन केन्द्रहरूको अवधारणा पनि लिएर आएका छौँ। ठुलो बजेटबाट नभए पनि हामीले थोरै बजेटमा भए पनि हामीले कृषि सङ्कलन केन्द्रहरू हाम्रो ठाउँमा स्थापित गर्न सक्यौँ भने रात दिन हामीले चाहिँ खेतबारीमा काम गर्छौँ उत्पादन हुन्छ त्यसपछि राति नै उठेर जुन एउटा अब सानो बच्चालाई छोडेर अथवा बुवा आमालाई ज्येष्ठ नागरिक आमा बुबाहरूलाई राति नै छोडेर अनि त्यो उत्पादन भएको वस्तुहरू चाहिँ बेच्नको लागि हामी बल्खु जान्छौँ कालीमाटी जान्छौँ। यो कुराले गर्दाखेरि पनि उहाँहरूको समयकोलाई पनि हामीले चाहिँ एउटा समयलाई पनि हामीले बचावत गर्ने अनि उहाँहरूको
जति उत्पादन गरेको छ उहाँहरूको मेहनतको फल पनि बिचौलियाले नखाओस् है भनेर हामीले चाहिँ स्थानीय ठाउँमै हामीले चाहिँ तरकारी सङ्कलन केन्द्रको स्थापनाहरू पनि गरिरहेका छौँ। त्यो हेतुले चाहिँ अब भनौँ न अब ठुल्ठुला घरहरू भएको ठाउँहरूमा पनि उहाँहरूलाई आफैले उत्पादन गरेको तरकारीहरू खान मन लाग्छ होला, उहाँहरूलाई चाहिँ कौशी खेतीको हामीले चाहिँ तालिमहरू दिएर उहाँहरूलाई अगाडि बढाउन खोजेका छौँ भने जहाँ हामीले चाहिँ कृषिको सम्भावना बोकेको ठाउँहरूमा चाहिँ जस्तै कृषि समूहहरू मार्फत होइन कृषि फार्महरू मार्फत उहाँहरूलाई चाहिँ अगाडि बढाउने कोसिस गरिरहेका छौँ र त्यस्तो ठाउँमा चाहिँ हामीले विभिन्न तालिमहरू कृषि शाखा मार्फत विभिन्न तालिमहरू यस्तै अनि विभिन्न अनुदानका कार्यक्रमहरू यान्त्रिक उपकरणका जुन एउटा अनुदानको कुराहरू यस्तो धेरै कुराहरू चाहिँ हामीले चाहिँ साँच्चै कृषकलाई चाहिँ आफू चाहिँ कृषक हुनुमा चाहिँ गर्व महसुस होस् भन्ने हेतुले चाहिँ उहाँहरूलाई विभिन्न कार्यक्रमहरू अहिले सञ्चालन गरिरहेका छौँ। धन्यवाद म्याडम। अब मैले यो त्यस्तो फोरम हाम्रो शिखरापुर सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष श्यामबहादुर केसी सर यहाँ हुनुहुन्छ। उहाँलाई एउटा नमुना नेपालको 2151वटा सामुदायिक सिकाइ केन्द्रमध्ये राज्यले उत्कृष्ट भनेर एकदम हामीले पटक पटक पुरस्कृत गरेको अन्तर्राष्ट्रिय पुरस्कार पनि समेत पाउन सफल र वर्षौँदेखि एउटा इज्जत कमाएर यो दक्षिणकाली नगरपालिका क्षेत्रमा स्थापित भएर 2064 सालदेखि जस्तो लाग्छ मलाई धेरै किसिमको प्रयासहरू गरेर अनौपचारिक शिक्षाको माध्यमबाट सिप र शिक्षा जोड्ने प्रयासमा खटिरहनु भएको छ र देश विदेशमा समेत एउटा प्रसिद्ध सम्मानजनक स्थान प्राप्त गर्न सफल शिखरापुर सिएलसीलाई अघि बढाउन यहाँले गर्दै आउनुभएको कार्यक्रमहरूको बारे त दक्षिणकाली नगरपालिकाको टिमलाई पनि पूर्ण जानकारी छ भन्ने मलाई लाग्छ। तर कस्तो किसिमको पोलिसी भइदियो भने दक्षिणकाली नगरपालिकाबाट कस्तो किसिमको सहकार्य भइदियो भने अथवा कस्तो किसिमको समन्वय भइदियो भने अझै पनि शिखरापुर सामुदायिक सिकाइ केन्द्र चाहिँ उज्जवल भविष्यतर्फ दौडिन सक्छ होला। केही यहाँको केही कुरा छ भने कृपया राखिदिनु भयो भने। धन्यवाद। एबिएन टेलिभिजन टिमलाई धन्यवाद छ यो फोरम जुटाइदिनु भयो। वास्तवमा शिखरापुर सामुदायिक सिकाइ केन्द्र 2063 सालमा यसको स्थापना भयो र यसलाई एउटा सफलताको कथाको रूपमा जोड्ने जुन अभियानमा मलाई पनि सहभागी गराउनुभयो, त्यसको लागि पनि यो टिमलाई धन्यवाद दिन चाहन्छु। र हामी अहिले यहाँ चाहिँ 8 जना चाहिँ सफलताको कथामा हामीले केही न केही सामाजिक रूपमा हामी जोडिएका रहेछौँ भन्ने ढङ्गले तपाईँहरूको बुझाइले हामीले यो फोरम पायौँ भन्ने होला। त्यो कुरामा हामी सबै एउटा चाहिँ खुसी गर्व गर्नु पनि पर्छ। हामी सबैले यहाँ कसैलाई यसो गरिनुहोस् वा त्यसो गरिनुहोस् भनेर गर्नु पर्थ्यो भनेर एउटा व्यङ्ग गरेर मैले ठुलो मान्छे हुन्न। अब तपाईँहरू सबैले समीक्षा गर्नुपर्छ हामीले के गऱ्यौँ त, हाम्रो सोच के छ त, हाम्रो सोच चाहिँ के छ, हामी के सोचिरहेको छौँ आज पनि होइन। यो समाजको लागि के सोच्यौँ त, जनप्रतिनिधिहरू मैले के गरेँ, योजना अधिकृत भएर मैले के गरेँ त, यो प्रश्न यहाँ हो क्या। र मैले चाहिँ के गरेँ फेरि मैले आफूले पनि आफूलाई सोध्नु पऱ्यो र हामी सबै यहाँ उपस्थित भएको साथीहरू पनि त्यसरी सोच्ने हो भने समाज रूपान्तरण गर्न सकिन्छ। र फेरि मैले त्यो अघिनको कुरालाई जोडेर भन्छु कि हामीले नेपाल सरकारबाट पाएको अहिलेसम्म 2 लाख रुपियाँ र वार्षिक अनुदान है, यो तपाईँहरूलाई यो चाहिँ नजोकिनु होला। र वार्षिक अनुदान 2 लाख रुपियाँ पाउँछौँ र अनि खास गरी अहिले नगरपालिकाले विनियोजन गरेको 2 लाख रुपियाँ छ है। पैसा यति हो, राज्यको पैसा, जनताको पैसा भन्छु मैले। यहाँ चाहिँ के भन्ने हो चलन छ भने फलानु वा तिलानुले दियो। केपी ओलीले यहाँ एउटा भर्खरै एउटा मैले चाहिँ एउटा चाहिँ केपी ओलीको के रहेछ भने झापामा उहाँले एउटा भ्यू टावर बनाउनु भएको रहेछ जहाँ मान्छेको बस्ती रहन्छ। पहुँचको आधारमा गर्ने हो र होइन। यहाँ पनि उपमेयरजी मेरो साथी हो, बहिनी हो, उहाँ उपमेयर हुन सफल हुनुभयो। तपाईँ पहुँचमा खेल्न पाउनुहुन्छ जनताको पैसा, यो हो प्रश्न। अनि मैले दिपकजी तपाईँ योजनाको प्रमुख हुनुहुन्छ, अब नगरपालिकाको धेरै कुराको तपाईँ जानकारी राख्नुहुन्छ, तपाईँ स्थानीय मान्छे पनि हुनुहुन्छ।
भोलि तपाईँमाथि नि प्रश्न तेर्सिन्छ। बिग्रिया छ भने तपाईँ सम्हाल्नु पर्छ। तपाईँले यहाँ बिग्रेछ साथी हो, यसो गरौँ भन्ने हो। आज कहाँ कसले कति कमायो, कति खायो, कति मोटायो, कति मोज गर्यो, अर्थ के राख्छ तपाईँको? हेर्नुहोस् त। त्यसले गर्दाखेरि म तपाईँहरू चाहिँ धेरै प्रश्न मेरो केही छैन तपाईँहरूसँग। मेरो चाहिँ तपाईँलाई सुझाव छ के भने सिङ्गो समाजलाई होइन, हामी हरेक मान्छेले यसरी प्रश्न उठाएनौँ भने आज देश कहाँ जाँदैछ? हेर्नुहोस् त। बेला एउटा एकदम जटिल छ होइन। जिम्मेवार ठाउँमा पुगेका साथीहरूले जिम्मेदार ढङ्गले यो समाजलाई कसरी रूपान्तरण गर्ने, दक्षिणकाली नगरपालिकालाई कसरी रूपान्तरण गर्ने भन्ने पक्षमा तपाईँहरूको अभिमत, तपाईँहरूको काम गराइ जाओस्। जनताको सम्पत्ति, जनताको पैसा यो लुटतन्त्रमा नजाओस्, यति कुरा भन्नु। धन्यवाद धन्यवाद श्याम सर। हाम्रो अब अर्को श्याम सरको उत्तरको लागि मैले हाम्रो उपमेयर साहबलाई नै छोटकरीमा एकदमै छोटो, हामीसँग लिमिटेड टाइम छ, छोटो समय भएको नाताले एकै शब्द 2 वाक्यमा यसो प्रयास गरिदिउँ न। धन्यवाद श्याम सरलाई। एकदमै महत्त्वपूर्ण जिज्ञासा उहाँको क्वेसन रहेको छ। जुन हाम्रो नगरपालिकाभित्र पनि हामीले पनि गर्व गर्न लायकको जुन एउटा शिखरापुर सिएलसी जुन नेपालभरि नै उत्कृष्ट रहेको सिएलसीको रूपमा रहेको छ, त्यो चाहिँ कहाँ छ भन्दाखेरि दक्षिणकाली नगरपालिकामा छ भन्दाखेरि हाम्रो शिर चाहिँ एकदमै गौरवले माथि उठ्छ। यहाँ मैले अगाडि देखिरहेका छु थुप्रै सफलताका कथाहरूमा पनि प्रस्तुत भइसक्नुभएका यहाँ बहिनीहरू हुनुहुन्छ, यहाँ भाइहरू पनि हुनुहुन्छ। धेरै खुसी लाग्छ किनकि उहाँहरूको बिचैमा ब्रेक भएको जुन एउटा इच्छा हुँदाहुँदै पनि बिचमा रोकिएको त्यस्ता अध्ययन रूपी कदमहरूलाई चाहिँ ब्रेक भएको कुरामा हामीले अहिले निरन्तरता दिन पाएको छ होइन। त्यसमा नगरपालिकाले पनि सक्दो प्रयास गर्नेछ र सँगसँगै यहाँकै अनुकरण, मलाई लाग्छ हरेक कामको चाहिँ त्यसको कपी गर्यो भने चाहिँ सफलता हुन्छ जस्तो लाग्छ कि। बिचमा काट्न चाहे पुरा के र अनि यो शिखरापुर सिएलसीको चाहिँ त्यो धेरै अभियानहरू छ नि त। कृषिमा नमुना स्कुल, नमुना कृषक स्कुल चलाइरहेको स्थिति छ। बोतल हाउसको प्रोजेक्ट त एउटा त्यसलाई भनेर चिनिन्छ। अनि अर्को अनौपचारिक शिक्षाबाट औपचारिकतातिर लाने कार्यक्रमहरू चलाएको छ जुन सफल व्यक्तित्वहरू यही नै हुनुहुन्छ, उत्पादनहरू होइन। उहाँले अघि पनि भनिसक्नु भएको छ थुप्रै कुरा। अब चाहिँ दक्षिण नगरपालिकाले कसरी हेर्ने योजना बनाउनु भएको छ यो? मैले ठ्याक्कै यही भन्नु लाग्यो, कुनै पनि कामको कपी गर्यो भने मात्र त्यो सफलता हुन्छ होइन। त्यसमा हाम्रो शिखरापुर सिएलसीले जब हाम्रो जुन दक्षिण भेगमा जुन अनौपचारिक शिक्षाद्वारा अगाडि बढाइरहेको त्यो शिक्षा सँगसँगै व्यवहारिक ज्ञानहरू पनि अगाडि बढाइरहेको छ, जीवन पर्यन्त शिक्षा भनेर पनि अगाडि बढाइरहेको कदमलाई अहिले यहाँ फर्पिङको एउटा यहाँ मात्र एउटा चाहिँ सेन्टर हुँदाखेरि चाहिँ टाढा टाढाबाट आउने हाम्रा जसलाई इच्छा लागेको छ पढ्नको लागि, आफ्नो शिक्षालाई अगाडि बढाउँछु भन्नेहरू, उहाँहरूलाई चाहिँ यहाँसम्म आउनको लागि अलिकति सेन्टर चाहिँ पाएकमा भएन है। हामीलाई चाहिँ ठाउँ ठाउँमा हुनुपर्छ भन्ने माग आए बमोजिम नै हामीले अहिले खरेमा पनि एउटा चम्पादेवी खुल्ला विद्यालय भनेर खोलेको अवस्था छ। यो भनेको शिखरापुर सिएलसीको अनुकरण जुन एउटा चाहिँ पार्टको रूपमा हामीले त्यहाँ अहिले स्थापना गर्न सफल भएका छौँ। नलेज भन्नाले पनि त्यसको यसकै पार्ट हो त्यो, जो चाहिँ यहाँसम्म आउनको लागि चाहिँ धेरै गाह्रो हुन्छ उहाँहरूलाई होइन। अनि पछि चाहिँ अब हामीले अहिले चाहिँ मातृ स्कुलको रूपमा शिखरापुरलाई राखिरहेका छौँ भने भविष्यमा हामीले चम्पादेवीको नाम राखिसकेपछि चम्पादेवी मावि पनि त्यसको चाहिँ मातृ स्कुल हुन सक्छ है भन्ने हिसाबले चाहिँ अहिले चाहिँ गरिरहेका छौँ। त्यो विद्यालयमा पनि अहिले लगभग 23-24 जना विद्यार्थीहरू जो सहभागीहरू चाहिँ अहिले पढ्न र सिक्न आउनुभएको छ। धेरै खुसी लाग्छ। र यसै गरेर अहिले चाहिँ अनौपचारिक शिक्षा पनि हाम्रो स्थानीय तह मार्फत नै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ शिक्षा सँगसँगै त्यहाँ आउनुभएका सबैजना अनुभवले पाएको भएर आइसकेको हुन्छ कि उहाँहरूले बिचैमा छोडेको हुन्छ। उहाँहरू व्यवहारिकमा ढालिसकेको धेरैजना दिदीबहिनी दाजुभाइहरू हुने भएको कारणले गर्दाखेरि त्यहाँ आउने दाजुभाइ दिदीबहिनीहरू
कोही चाहिँ अफिस जाने हुनुपर्ने हुन्छ होइन, अफिस पनि जानुपर्ने हुन्छ आफ्नो पढाइ सकेर, कोही चाहिँ अब पढेर घरमै बस्ने त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ सिपमूलकलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ कसरी अगाडि बढाउन सक्छ भन्ने हेतुले पनि अगाडि बढिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि एउटा स्थानीय सरकारको एउटा जिम्मेवारी भनेको औपचारिक मात्र होइन, अनौपचारिक शिक्षालाई पनि कसरी व्यवस्थित गरेर अगाडि बढाउने भन्ने हेतुमा पनि हामी लागिरहेका छौँ। यसमा हामी सिएलसीहरूसँग पनि हामीले सहकार्य गरेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हस्, धन्यवाद म्याडम। वास्तवमा अहिले श्याम सरले उठाएको कुरा एकदम मार्मिक कुरा पनि उठाउनु भएको थियो। यो भन्छ क्या, यो चाहिँ यो फुलको भन्छ नि, फुलको बास्ना चाहिँ जहिले पनि डाँडापारी हुन्छ भन्छ होइन, के अरे डाँडावारी मान्छेको बास्ना डाँडापारी भने जस्तै वास्तवमा यो सिएलसीको चाहिँ मैले यो बरु यहाँ नहुँदै बरु हाम्रो सिएलसीको बारेमा चाहिँ अन्तबाट क्या ठुल्ठुला संस्थाहरूबाट अनि शिक्षा विभागहरूबाट युनेस्कोहरूबाट अन्यबाट चाहिँ यो शिखरापुर सिएलसीको बारेमा चाहिँ धेरै चर्चा सुनिन्थ्यो क्या। उनीहरूले चाहिँ कुनै प्रेजेन्टेसनमा चाहिँ कसैसँग म डोनरहरूको मिटिङमा बस्दाखेरि उनीहरूले सिएलसीको देखाउँथ्यो क्या, भने त्यति गर्व लाग्थ्यो क्या, भने त्यो खालको चाहिँ हाम्रो सिएलसी हो। तर अझै हामीले चाहिँ अब यहीँ भएर चाहिँ त्यो हामीले कहिलेकाहीँ चाहिँ एउटा उखान छ नि, कुखुराले चाहिँ फुल पारिसकेपछि चाहिँ एकदम क्वार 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 कराएर चाहिँ पुरै गाउँै हल्लाउँछ, माछाले हजारौँ फुल पार्छ तर त्यसले हल्ला नगरिकन पानीभित्र पार्छ, थाहै हुँदैन। त्यस्तै कहिलेकाहीँ हाम्रो सिएलसीले पनि अलिकति कुखुराले गरे जस्तो गर्न नसके हो कि आफ्नो चाहिँ प्रचार प्रसार अलिक गर्न नसके हो कि होइन, त्यो कारणले पनि, नत्र भने यो वास्तवमा त्यो कुरा हो। र वास्तवमा उहाँले एउटा चाहिँ अनि जनताले तिरेको करको कुरा उठाउनु भएको छ। विशेष गरी अब यहाँ म जस्तो चाहिँ प्रमुख प्रशासक अनि कति आए गए तिनलाई सोधाइ हुँदैन, तिनलाई चाहिँ भोलि सोधाइ हुँदैन, किनभने उनीहरूको आफ्नो जागिरसँग आए गए। तपाईँ स्थानीय भएको कारणले गर्दाखेरि तपाईँमाथि चाहिँ भोलि क्वेसन मार्क आउँछ है भन्नुभएको कुरामा चाहिँ म चाहिँ मेरो आत्माले दिएसम्म चाहिँ नगरबाट खर्च हुने नागरिकले तिरेको नागरिकको पकेटको खर्च हो, त्यो नागरिकले तिरेको राज्यको कर, त्यो चाहिँ नागरिकको खल्तीको पैसा खर्च गर्ने हो। हामीले गर्ने खर्च गर्ने खल्ती पैसा भनेको नागरिकले तिरेको त्यो पकेटको खर्च गर्ने कुरामा म एक पैसामा चाहिँ त्यसको चाहिँ सदुपयोग होस् र सदुपयोग हुने ठाउँमा र उपलब्धिमूलक हुने ठाउँमा खर्च होस् भन्ने चाहन्छु। त्यही कारणले पनि मैले त्यहाँ अरूसँग धेरैसँग डिबेट गरिरहेको हुन्छु, म छुच्चो पनि बनिरहेको हुन्छु। त्यो कारणले भोलि तपाईँहरूले चाहिँ त्यो जति बेला पनि त्यो क्वेसन गर्दा जवाफ दिन सक्ने गरी र जवाफदेही भएर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। र म थोरै यो सफलताको कथामा नगरपालिका आयुक्त प्रमुखज्यूले पनि भनिहाल्नुहुन्छ, तैपनि मैले चाहिँ उहाँले भनेर मैले भन्ने छुट्न सक्छु, मैले छुटेको उहाँले थप्नुहुन्छ। मैले अबको माइक हाम्रो सुलभ भाइले जसले युवा अनलाइन म्युजिक सिङ्गिङ कम्पिटिसनको 2076को श्रृङ्खलामा विजेता बन्नुभएको थियो। भाइ के छ अहिले गायन हाम्रो कार्यक्रमहरू कस्तो छ, कसरी व्यस्त हुनुहुन्छ? सर्वप्रथम त अब हाम्रो उपमेयरज्यू, हाम्रो योजना अधिकृतज्यू, यहाँ सम्पूर्ण उपस्थितहरूमा म हार्दिक नमन गर्दछु र एभिनाइजेसन टिभीलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ मलाई सफल व्यक्तिको रूपमा यहाँ बोलाइदिनु भएकोमा र विशेष धन्यवाद चाहिँ म हाम्रो इभा म्युजिकको अर्गनाइज हाम्रो इन्द्रमलाम सरलाई दिन चाहन्छु, किनभने उहाँहरूले नै गर्दाखेरि म आज यस ठाउँमा उपस्थित भएको छु। हजुर, धेरै गर्व लाग्छ मलाई चाहिँ है। हजुर। र अब सुरुमा म चाहिँ के भन्न चाहन्छु भनेदेखि मेरो प्रश्न रहेको छ हाम्रो उपमेयरज्यू यहाँहरू समक्ष है। म चाहिँ प्रश्न भन्न गइरहेको छु र मेरो प्रश्न रहेको छ चाहिँ नगरपालिकाले चाहिँ अहिलेसम्म साङ्गीतिक क्षेत्रको लागि चाहिँ के कस्ता योजनाहरू बनाएका छ र यदि कुनै समूहद्वारा कसैले राम्रो योजना तयार पारेर ल्याएको खण्डमा चाहिँ नगरपालिकाले चाहिँ त्यो योजनालाई चाहिँ के कसरी ढङ्गले लिनुहुन्छ होइन, र अब हामीले के कति गर्न सक्छौँ र नगरपालिकाबाट चाहिँ के कस्तो रूपमा हेर्नुहुन्छ? मेरो प्रश्न चाहिँ यो रह्यो सर है। हजुर हजुर। अब मेरो यो क्वेसनकै प्रश्नकै अरू केही छ त? हजुर सर, यसरी गर्दाखेरि चाहिँ नगरपालिका नमुना बन्न सकिन्छ भन्ने केही आइडियाहरू? सुझाव पनि छ, सुझाव पनि छ। हजुर सर, एकदम छोटोमा प्रस्तुत गर्नुहोस्। हजुर हस् सर। र सुझाव चाहिँ यस्तो छ कि साङ्गीतिक क्षेत्रमा अघि बढ्न सक्ने कुराहरूबारे सकारात्मक ज्ञान लिएर हुनुपर्छ र दोस्रो कुरा साङ्गीतिक क्षेत्रतर्फ लुकेका प्रतिभाहरूको सम्मान गरी त्यस प्रतिभाको प्रस्फुटन गराउनुपर्छ। तेस्रोमा छ साङ्गीतिक क्षेत्रमा इच्छा भएर पनि विभिन्न समस्याबाट साङ्गीतिक क्षेत्रमा छिर्न नसकेका व्यक्तिहरूको लागि साङ्गीतिक क्षेत्रतर्फ छिर्न प्रतिकूल वातावरण बनाइदिनुपर्छ। हजुर हजुर। यो चाहिँ नगरपालिकाबाट। हजुर हजुर। यस्तै हो सर, यति नै छ। धन्यवाद सर। हामी यहाँ उपस्थित दुवैजना एकछिन सर,
हाम्रो सागर सर पनि गायक पनि हुनुहुन्छ, गीत पनि लेख्नुहुन्छ। उहाँले पनि यही साङ्गीतिक क्षेत्रमा नै कुनै जिज्ञासा छ भने, विचार छ भने चाहिँ यसमै जोडेर चाहिँ सुलभ भाइको प्रश्नमा राखौँ न सर, राख्न सक्नुहुन्छ। हेलो, धन्यवाद। म पनि यो 2 दशक अगाडि भन्दा पनि साढे 2 दशक भनौँ न, त्योभन्दा अगाडिदेखि नै म पनि यसै साङ्गीतिक क्षेत्रमा चाहिँ आबद्ध थिएँ। त्यो बेला तपाईँको हाम्रो त्यो बेला 2वटा हामीले एल्बम पनि निकालेका थियौँ पहिला। हजुर, त्यो बेला हाम्रो त्यो बेला चाहिँ हाम्रो म्युजिक भिडियो चाहिँ बनाउने हाम्रो त्यो सपना चाहिँ त्यो बेला साकार भएन। त्यही कारणले चाहिँ हाम्रो चाहिँ अहिले यो पछि परे जस्तो मलाई लाग्यो। अनि त्यसपछि हाम्रो त्यो बेला आर्थिक पनि त्यति सबल थिएन नि त्यो बेला। त्यो कारणले गर्दाखेरि हामी चाहिँ म र फेरि त्यो तपाईँको मेरो श्रोते दाजु हुनुहुन्छ रुद्रकृष्ण तामरकारज्यू, उहाँ अहिले हामी बाजु हुनुहुन्न। अनि उहाँ पनि बितिसकेपछि चाहिँ त्यो म्युजिक फिल्डमा चाहिँ अलिकति भित्रसँग जागा जस्तो पनि मलाई भएर आएको थियो त्यो बेला। हजुर हजुर सर। अनि त्यसपछि आएर अहिले चाहिँ अझ पनि मलाई त्यसमा चाहिँ लागि पर्छु भन्ने खालको अठोट अझ पनि मनमा छ। र यसको लागि चाहिँ हाम्रो फर्पिङमा जस्तै अहिले इभा म्युजिक भनेर चाहिँ हाम्रो इन्द्र बोलामीज्यूले प्रयास गर्नु भएको छ, आफ्नो के अरे ट्रेनिङ सेन्टर जस्तो खोल्नु भएको छ नि त। त्यस्तोलाई चाहिँ त्यस्तो कार्यक्रमलाई चाहिँ पुरा नगरपालिकाले चाहिँ त्यो बुझेर जानेर चाहिँ सेवा सुविधाहरू दिने, अनुदानहरू दिने, यता सबै व्यवस्था गरिदिनु भएको खण्डमा नगर क्षेत्रलाई नमुना बनाउनको लागि चाहिँ त्यो साङ्गीतिक क्षेत्रबाट पनि नगर चाहिँ के अरे प्रख्यात हुन सक्छ, चिनिन सकिन्छ, चिन्न सकिन्छ, नमुना नगर बन्नलाई सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। यो हाम्रो साङ्गीतिक फाँट पनि एउटा दक्षिणकाली नगरपालिकाको परिचय बन्ने छ होइन त। यो यसै सदनमा मैले हाम्रो दर्शकपट्टि जान चाहेँ। हाम्रो यहाँ इन्द्र बोलामीज्यूलाई देखिरहेको छु, उहाँ चाहिँ युवा म्युजिकको अग्रज हुनुहुन्छ, सुरुवातकर्ता। इन्द्र सर केही छ भन्नुपर्ने? धन्यवाद है सर, सबैलाई नमस्कार है। अब जे भन्नु छ सुलभ भाइ र सागर दाइले भनिहाल्नुभयो होइन। अब सायद अब अहिले जुन यो कम्पिटिसन भइरहेको छ नि युवाको, त्यो पनि कुनै पनि नगरपालिकामा भइरहेको छ जस्तो लाग्दैन है। नगरपालिकाको साथ सहयोगले नै भएको हो होइन यो अहिलेको पनि। अब भविष्यमा पनि योभन्दा बृहत चाहिँ कसरी गर्न सक्छौँ भन्ने हाम्रो योजना छ क्या। त्यसको लागि दिदीसँग सल्लाह पनि भइसक्यो। अब खासै छैन मेरो चाहिँ, यति नै। हस्, धन्यवाद म्याडम। म एउटा क्वेसन मैले हजुरलाई राख्न चाहेँ। यो हाम्रो बजेट यो कार्यक्रमसित जोडेर यसपालिको हाम्रो त्यो बजेट यो दक्षिण नगरपालिकाको 17 अर्थको बजेटमा पनि एउटा उल्लेख, शीर्षक एउटा उल्लेख छ, युवा म्युजिकलाई चाहिँ एउटा निश्चित बजेट दिएको रहेछ। त्यो बजेटको उद्देश्य के हो? गत वर्ष पनि हामीले इभा म्युजिक बाट फर्स्ट जुन एउटा कम्पिटिसन भएको थियो अनलाइनमा, हाम्रो सुलभ भाइ त्यसको विजेता पनि हुनुभएको थियो। अनि त्यो पुरस्कार वितरणमा म स्वयं आफै प्रमुख अतिथिको रूपमा पनि आएको थियो। र त्यो कार्यक्रमलाई पनि मैले गिटारहरू जस्तै विजेताहरूलाई चाहिँ पुरस्कार वितरणको लागि सामानहरू उपलब्ध गराउनको लागि केही बजेटहरू चाहिँ विनियोजित गरेका थियौँ। र त्यो कार्यक्रममा आइरहँदाखेरि युवाहरूको जोस जागर उत्साह होइन देखेर सङ्गीत प्रतिको एउटा चाहिँ देख्दाखेरि आफूलाई एकदमै खुसी लागेको थियो कि जसलाई जेसँग उहाँहरू भिज्न सक्नुहुन्छ, जेमा उहाँहरू रमाउनुहुन्छ, त्यसमा हामीले चाहिँ केही न केही सहयोग सपोर्ट गर्न सक्यौँ भने रमाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि फिल भयो। र हाम्रो आदरणीय सागर दाई उहाँ त एउटा सङ्गीत पक्षमा एउटा जिउँदो इतिहासकै रूपमा रहनु भएको छ होइन। अहिले अब भाइहरूलाई चाहिँ उहाँहरूले जान्नुभएको उहाँहरूको अनुभवहरू पनि हामीले एक अर्कामा चाहिँ सेयरिङ गरेर उहाँहरूलाई सपोर्ट गर्नको लागि मैले सागर दाईलाई अनुरोध गर्न चाहन्छु। र साँच्चीकै युवाहरूलाई जस्तै सुलभ भाइको क्वेसन रहेको थियो, हाम्रो नगर क्षेत्रमा युवाहरूको एउटा साङ्गीतिक कदमलाई एउटा कसरी नगरपालिकाले चाहिँ स्वीकार्छ भन्ने कुराहरू पनि आएको छ। यसमा हाम्रो दक्षिणकाली नगरपालिकामा 9वटा वडाहरू छन् र अहिले साँच्चीकै युवाहरू भनेको जुन अब हाम्रो नगरपालिकामा त नहोला तर कतिपय ठाउँहरूमा हामीले समाचारहरू हेर्दाखेरि पनि यो अवस्थामा धेरै चाहिँ अलिकति विसङ्गतितिर होइन अलिकति नकारात्मक कुरातिर चाहिँ भिज्ने भएको कारणले
कारणले गर्दाखेरि हामीले सङ्गीतमा अथवा राम्रो राम्रो कुराहरूमा हामीले इन्भल्भ गराउन पायौँ भने हाम्रो नगरपालिकाका युवा साथीहरू चाहिँ कोही पनि नकारात्मक कुरामा नजाओस्, उहाँहरू चाहिँ सकारात्मक दिशातिर नै अगाडि बढोस् भन्ने चाहिँ हाम्रो चाहना पनि हो। र नगरपालिकाले साङ्गीतिक क्षेत्रमा जस्तै डान्सहरूको लागि होइन, जस्तै स्कुलको प्रतिभा प्रस्फुटनको लागि पनि हामीले राखेका छौँ। उहाँहरूको भित्र क्षमता के छ त्यो प्रस्तुतिकरणको लागि, जस्तै कोहीसँग अब निबन्ध होला, कोहीसँग धेरै साङ्गीतिक कुराहरूमा होला, कोहीकोमा नाच्ने गाउने धेरै कुराहरू भएको कारणले गर्दाखेरि हामीले त्यो अनुसार पनि शिक्षा क्षेत्रबाट पनि हामीले थुप्रै बजेटहरू विनियोजित गरेका छौँ। र साँच्चीकै यो वर्ष पनि हामीले इभा म्युजिकलाई चाहिँ हामीले छलफल गरेर नै पोहोर पनि हामीले छलफल गरेर आगामी वर्ष पनि हामीले अहिले यो पालि हामीले यति मात्र समेट्न सक्यौँ। अब गर्नेको पालोमा चाहिँ हामीले चाहिँ दक्षिणकाली नगरपालिकाको सबै भेगहरू समेट्न सक्यौँ भने चाहिँ हाम्रो युवाहरूमा भएको भित्री त्यो प्रतिभालाई चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। हाम्रो नगरपालिकामा चाहिँ राम्रो राम्रो गायकहरू होइन, साङ्गीतिक क्षेत्रमा लागेको युवाहरू युवतीहरू छ भनेर चाहिँ हामीले चाहिँ देखाउन सक्छौँ। त्यो एउटा चाहिँ नगरपालिकाको एउटा चाहिँ सम्पत्तिको रूपमा रहन्छ। पछिका दिनहरूमा जिल्ला स्तरीय नगर अथवा नगर स्तरीय नै कम्पिटिसन हुँदाखेरि पनि हामीले यहाँबाट अहिले विजेता हुनुभएका सेलेक्टेड युवाहरूलाई चाहिँ हामीले चाहिँ अर्को कम्पिटिसनमा पनि पठाउन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ सम्पत्ति हो। र यहाँहरूले अहिले किशोरी समूह, किशोर समूहहरू, युवा समूह, युवती समूहहरू गठन गरेर यहाँहरूले आफूले गर्न खोजेको होइन, जसले गर्दाखेरि चाहिँ युवा साथीहरूले गर्न खोजेको त्यो प्रयासहरूलाई आफ्नो प्यारेन्ट्सहरूले पनि स्वीकार्य गर्नु पर्यो फेरि है। स्वीकारेर जुन एक आपसमा चाहिँ सहकार्य गरेर आउनुभएको खण्डमा नगरपालिकाले हाम्रो साङ्गीतिक क्षेत्रमा थुप्रै जुन सपोर्टहरू गर्ने सोच पनि हामीले बनाएका छौँ। भनेपछि आगामी दिनमा अबदेखि दक्षिणकाली नगरपालिकाको नीति तथा कार्यक्रम र बजेटभित्र चाहिँ अब सङ्गीतको पाटो चाहिँ पर्यो भनेर बुझ्नु पर्यो हामीले। एकदमै यो पाटो पक्कै पनि पर्छ। र विगतका दिनहरूमा पनि हामीले जस्तै हाम्रो फर्पिङ त एउटा शिखरापुरी नगरी एउटा चाहिँ होइन प्राचीन नगर भनेर चिनिएको ठाउँमा यहाँ जस्तै जात्राहरू पर्वहरू हुँदाखेरि पनि विभिन्न साङ्गीतिक कार्यक्रमहरू हुँदाखेरि पनि नगरपालिकाले त्यस्तो कार्यक्रमहरूलाई पनि सपोर्ट चाहिँ गरिरहेको छ। धन्यवाद म्याडम। हाम्रो भाइले कुरा उठाउनु भएको कुरा वास्तवमा यो सांस्कृतिक क्षेत्रमा चाहिँ नगरपालिकाले अहिले भन्नु त उमेश सरले उठाउनु भयो त्यो नीति तथा कार्यक्रममा नै त्यसलाई चाहिँ पोलिसीगत नै त्यसलाई चाहिँ इन्डोर्स गर्नुपर्ने अब हामी समितिमा भएपछि हामीले सभामा लाने हो। त्यो सभामा जान्छ यो कुरामा हामीले टिप्पणी गरेका छौँ र यसलाई बिस्तारै चाहिँ यो सांस्कृतिक रूपमा चाहिँ जोसँग चाहिँ प्रतिभा छ जस्तो चाहिँ हाम्रो सागरजीको चाहिँ एकदमै मार्मिक कुरा कि मेरो त्यति बेलाको अब चाहिँ कुनै कुनै सरकारले त्यति बेला अहिले जस्तो चाहिँ यो संविधानले चाहिँ हामीलाई जुन यो सरकार बनायो 3 तहको सरकार बनायो, आज पालिका भए पनि स्थानीय सरकार बन्यो, त्यो खालको हिजो चाहिँ परिस्थिति भयो। आजमा चाहिँ यो दक्षिण भेगको यो दक्षिणकाली नगरपालिकाको नेपालकै चाहिँ एउटा टप कलाकारहरूमा पुग्न सक्नुहुन्छ होला। अब राज्यले सहयोग गर्न सकेको भए होइन, अब आज भोलि हामी त्यो खालको चाहिँ को लागि नीति तथा कार्यक्रम समावेश गर्ने कुराहरूमा गर्छौँ।